नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। अविरल वर्षापछि देशका विभिन्न भागमा बाढी र पहिरोबाट क्षति, 6 जनाको मृत्यु, 1 जना बेपत्ता, सयौं परिवार विस्थापित। देशका विभिन्न भागमा पहिरो जाँदा राजमार्ग तथा सडकहरू अवरुद्ध, पहिरोले यातायात ठप्प हुँदा हजारौं यात्रुहरू बीच बाटोमै अलपत्र। नेपालमा पछिल्लो 24 घण्टामा 4216 जनालाई परीक्षण गर्दा 186 जना कोरोना भाइरस संक्रमित फेला, 173 जना कोरोना मुक्त। कोरोनाका कारण विदेशमा अलपत्र परेका नेपालीलाई स्वदेश ल्याउने क्रम जारी, मलेसियाको क्वालालम्पुरबाट आज 16वटा शव ल्याइयो। अक्सफोर्ड युनिभर्सिटीका वैज्ञानिकहरूद्वारा मानिसमा गरिएको कोरोना भ्याक्सिनको परीक्षण उत्साहजनक, परीक्षणको नतिजा सार्वजनिक गर्ने तयारी। समाचार विस्तारमा। अविरल वर्षाका कारण मुलुकका विभिन्न ठाउँमा जनधनको क्षति भएको छ। बाढी र पहिरोले गर्दाखेरिमा धेरै क्षति भएको छ। 6 जनाको मृत्यु भएको छ। त्यस्तै 1 जना बेपत्ता भएका छन् र सयौं परिवार विस्थापित पनि भएका छन्। यो बाढी पहिरो सम्बन्धी समाचार हामी केही बेरमा लिएर उपस्थित हुनेछौँ, तर अहिले भने हामी कोभिड भाइरस सम्बन्धीको समाचार लिएर सुरुमा प्रस्तुत गर्दैछौँ। गत 24 घण्टामा 186 जनामा कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको संख्या 17,844 पुगेको छ। संक्रमित मध्ये 66.51% संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा भएको 4216 नमुना परीक्षणमा 186 जनामा संक्रमण पुष्टि भएको हो। गत 24 घण्टामा 173 जना संक्रमण मुक्त भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेहरूको संख्या 11868 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आजको जम्मा संख्या 186 छ र जम्मा संक्रमित हुनेहरूको संख्या 17,844। गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 173 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुने जम्मा 11,868, 66.51% संक्रमितहरू निको भई फर्किसक्नु भएको छ। गत 24 घण्टामा भएको नमुना परीक्षणमा बारामा सबैभन्दा धेरै 46 जना, डोटीमा 40 जना र सर्लाहीमा 23 जनामा संक्रमण पुष्टि भएको तथ्याङ्क छ। त्यसै गरी हाल 500 भन्दा बढी संक्रमित रहेका जिल्लाहरूमा प्रदेश नम्बर 2 को रौतहट, सुदूरपश्चिम प्रदेशको कैलाली र बाजुरा रहेका छन्। त्यसै गरी संक्रमण मुक्त भएका जिल्लाहरूमा प्रदेश नम्बर 1 को भोजपुर, धनकुटा, पाँचथर र सङ्खुवासभा, बागमती प्रदेशको रसुवा र गण्डकी प्रदेशको मनाङ र मुस्ताङ रहेको मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले अविरल वर्षाका कारण बाढी पहिरो जस्ता समस्या बाहेक पानी प्रदूषणबाट हुने संक्रमण, आउँ, झाडा पखला, हेपाटाइटिस, टाइफाइड, आँखा पाक्ने र रुवाखोकी जस्ता समस्यातर्फ विशेष ध्यान दिन आग्रह गर्नुभयो। यस्तो बेलामा भएको विपत्तिका बेला उद्धार कार्यमा खटिनेहरूले स्वास्थ्य मन्त्रालयको मापदण्ड पालना गर्नु पनि प्रवक्ता प्राध्यापक डाक्टर गौतमले अनुरोध गर्नुभयो। वर्षायामले गर्दा गाउँघरमा सानो ठाउँमा धेरै मानिसहरू बस्ने अवस्थाहरू सृजना हुँदा हामी कोरोनाको संक्रमण हुने खतरामा हुन्छौँ। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेका जनस्वास्थ्यका मापदण्डहरूलाई ख्याल गरेर खोजी उद्धार कार्यहरू गर्न तथा सुरक्षित रहन सबैलाई अनुरोध छ। हाल क्वारेन्टिनमा 22,228 जना र आइसोलेसनमा 5,936 जना रहेका छन्। त्यसै गरी हाल 529 जना रेड जोनमा रहेका छन् भने हालसम्म सो मूल्याङ्कन फारम भर्नेको सङ्ख्या 67,998 जना रहेका छन्। गत 24 घण्टामा 82 जनाले सो मूल्याङ्कन फारम भरेका छन् भने निशुल्क कल सेन्टरबाट 716 जनाले सेवा लिएका छन्। क्यामेरामा प्रद्युम्न मिश्रका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। आइतबार रातिदेखि परेको अविरल वर्षाका कारण दार्चुलामा आएको बाढी पहिरोमा परि 2 जनाको मृत्यु भएको छ। नौगाड गाउँपालिका 6 परी गाउँका 35 वर्षीय मानमती ठगुन्ना र 7 वर्षीय आरती ठगुन्नाको पहिरोमा परि मृत्यु भएको हो। सोही ठाउँका मोहन सिंह ठगुन्ना गम्भीर घाइते भएका छन्। साथै जिल्लामा विभिन्न ठाउँमा पहिरो जाँदा बाटोघाटो बन्द भएको छ। जिल्लाभर झण्डै 2 दर्जन परिवार विस्थापित भएका छन्। नौगाड
गाउँपालिकामा रहेका 20वटा पानीघट्ट 22वटा आरसीसी पुलमा बाढी पहिरोले क्षति पुर्याएको छ भने कयौं हेक्टर खेतीयोग्य जमिन पुरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बाढी र पहिरोको जोखिममा रहेका बासिन्दाहरूलाई आगामी केही दिनसम्म थप सजग रहन सुझाव दिएको छ। आउँदा केही दिनसम्म भारी वर्षाको सम्भावनाका कारण सुरक्षाका हर सम्भव उपाय अपनाउन प्राधिकरणले आग्रह गरेको हो। ठाउँमा बाढी पहिरोका कारण जनधनको क्षति भएको छ र नारायणघाट मोगलिन सडक खण्ड पनि विभिन्न ठाउँहरूमा बाढी र पहिरोका कारण प्रभावित भएको छ। अन्य राजमार्गहरूमा पनि प्रभावित भएका छन्। गत 24मा बाढी पहिरोले देशभर पुर्याएको समग्र क्षतिका बारेमा हामी समाचार केही समयमा प्रस्तुत गर्नेछौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बाढी र पहिरोको जोखिममा रहेका बासिन्दाहरूलाई आगामी केही दिनसम्म थप सजग रहन सुझाव दिएको छ। आउँदा केही दिनसम्म भारी वर्षा हुने सम्भावना रहेकोले सतर्क रहन सुझाव दिएको हो। यस वर्षको प्री मनसुन र मनसुनमा गत नियमित वर्षाका कारण गत जेठ 30 यस वर्षको प्री मनसुन र मनसुनमा गत एक दशक यताकै सबैभन्दा बढी वर्षा भएको छ। नियमित वर्षाका कारण गत जेठ 30 देखि साउन 4 गतेसम्म पहिरोमा परेर 111 जनाले ज्यान गुमाइसकेका छन्। पहिरोमै परि 43 जना बेपत्ता छन्। यसैगरी बाढीमा बगेर 3 जनाको मृत्यु भएको छ भने 5 जना हराइरहेका छन्। वर्षाले निम्त्याएको विपदमा 1000 भन्दा बढी परिवार विस्थापित भइसकेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बाढी पहिरोका पीडितहरूसम्म राहत पुर्याउने र उद्धार गर्ने काममा लागेको छ। यसका लागि प्राधिकरणले विभिन्न सरकारी तथा गैर सरकारी निकाय र संस्थाहरूसित समन्वय गरिरहेको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले बताउनु भएको छ। यो पानी यो 3 दिन 4 दिनसम्म लगातार जुन परिरहन्छ, यस्तो अवस्थामा पहिरोले गर्दाखेरि झन् उच्च जोखिम बढाउँछ। यो 3-4 दिन हामी स्थानीय तवरमै हामीले जोखिम कहाँ बढी छन् पहिरोको हिसाबबाट, बाढीको हिसाबबाट होचा ठाउँहरू कहाँ छन् भन्ने कुरा स्थानीय सरकार तपाईँहरू मिलेर तपाईँहरूलाई थाहा पनि पाइसक्नु भएको छ। त्यस्तो स्थानमा हामीहरू यो 3-4 दिनसम्म चाहिँ हामी उच्च सतर्क रहौँ। सुरक्षित ठाउँ रहेनछन् भने हामीहरू कुनै सुरक्षित ठाउँमा जाउँ। कुनै संस्थागत भवनहरू हुनसक्छ, सुरक्षित आश्रयस्थलहरू स्थानीय सरकारहरूले उहाँले निर्गोल गरिसक्नु भएको छ। हामी तपाईँहरूको साथमा छौँ। स्थानीय सरकार उद्धारकहरू हामी तुरुन्तै आउँछौँ। पहिले 2 घण्टा लाग्थ्यो भने अब आधा घण्टामा आइपुग्ने गरी हामीले त्यसरी प्रयास गरेका छौँ। पहिले 5 घण्टा 6 घण्टा लाग्थ्यो भने अब 1-2 घण्टामा हामीहरू आइपुग्छौँ। त्यसरी हाम्रो पूर्व तयारीहरू गरिरहेका छौँ। प्राधिकरणले जोखिममा रहेका बासिन्दाहरूलाई सावधान गर्न 25 लाख मोबाइल मेसेज पठाइसकेको जनाएको छ। देशभर पछिल्लो बाढी पहिरोमा परि 6 जनाको मृत्यु भएको छ भने 1 जना बेपत्ता छन्। 100औं घर विस्थापित भएका छन्। अविरल वर्षाका कारण दार्चुलामा बाढी पहिरोमा परि नौगाड गाउँपालिका वडा नम्बर 6 परि गाउँका 35 वर्षीय मानमती ठगुना र सोही ठाउँ बस्ने 7 वर्षीय आरती ठगुनाको मृत्यु भएको छ। सोही ठाउँका मोहनसिंह ठगुना गम्भीर घाइते भएका छन्। साथै विभिन्न ठाउँमा पहिरो जाँदा बाटो पनि अवरुद्ध भएको छ। दार्चुलामा झण्डै 2 दर्जन परिवार विस्थापित भएका छन्। अविरल वर्षाकै कारण तनहुँको भानु नगरपालिकामा पहिरोमा पुरिएर वडा नम्बर 9 सिमल गौराकी 80 वर्षीय तिलुमाया धौराली र 14 वर्षीय सीतास्मा धौरालीको मृत्यु भएको छ। डुम्रे बेसी सहर राजमार्गका ठाउँमा पहिरो झरेका कारण बाटो पनि अवरुद्ध भएको बताइएको छ। यस्तै काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 1 गागलफेदी स्थित 7 घट्टेमा खसेको पहिरोमा पुरिएर 22 वर्षीय नवराज गुरुङको मृत्यु भएको छ।
त्यसैगरी गोर्खामा पहिरोले पुरिँदा गण्डकी गाउँपालिका 4 फुजेल स्थित कौदीका 34 वर्षीय लक्ष्मी माया गुरुङको ज्यान गएको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। पहिरोले गोठ पुरिँदा 8वटा बाख्रा पनि मरेको स्थानीयले बताएका छन्। त्यसैगरी धादिङको गजुरी गाउँपालिका स्थित मलेखुको मजुवामा 1 जना पहिरोमा परि बेपत्ता भएका छन् भने 3वटा घर पुरिएका छन्। बेपत्ताको खोजी कार्य जारी रहेको छ। पृथ्वी राजमार्गको ठाउँ-ठाउँमा खसेको पहिरोका कारण 3वटा सवारीका साधनहरू पुरिएका छन्। यसैगरी पहिरोमा परेर 3वटा सवारी साधन त्रिशुली नदीले बगाएर बेपत्ता बनाएको छ। सो सवारी साधनमा मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। यस्तै म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानाको रूपसे झरनामा आएको बाढीले एउटा पक्की पुल र नजिकैको होटलमा क्षति गर्नुको साथै रोकिएको एउटा बस र एउटा एक्साभेटर पनि बगाएको छ। वर्षासँगै आएको बाढी पहिरोले बाजुराको बोडीगंगा नगरपालिकाको कुडी, बजेडी, नडाङ, मुसी, ताप्री, सेराका पुरै बस्तीहरू विस्थापित भएका छन्। बाढीले खोला छेउछाउका खेतीयोग्य जमिन पनि बगरमा परिणत भएको छ भने ठाउँ ठाउँमा पहिरो गएर सड़कहरू पनि अवरुद्ध बनेका छन्। यसैगरी अविरल वर्षाका कारण रामपुरदेखि पूर्वी नवलपरासी जाने काली गण्डकी करिडोरको दर्जन बढी स्थानमा ठूला ठूला पहिरो खसेको हुँदा सड़क पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जनाएको छ। वर्षाका कारण धनकुटा जिल्लामा 5वटा घर विस्थापित भएका छन्। वर्षासँगै खसेको पहिरोले महालक्ष्मी नगरपालिका वडा नम्बर 5 लेगुवाका 3 घर र धनकुटा नगरपालिका 1 हिलेका 2 घर पनि विस्थापित भएका छन्। अविरल वर्षाका कारण अछाम मुगलसेन नगरपालिका 8 रामारोशन सड़कको तापिरवा खोलामा पहिरो गएपछि सड़क अवरुद्ध बनेको छ। पहिरो जाँदा दर्जनौं यातायातका साधन बाटोमा रोकिएपछि 200 भन्दा बढी मानिसहरू कठिनाईपूर्वक यात्रा गर्न बाध्य बनेका छन्। अविरल वर्षाका कारण काभ्रेको पनि 2वटा राजमार्ग अवरुद्ध भएको छ। जिल्ला संवाददाताहरूको साथमा श्वेता सिन्हा, नेपाल टेलिभिजन, काठमाडौँ। लगातारको झरीका कारण आएको बाढीले ललितपुरको टिकाथली स्थित भगवती स्थल र नमुना बस्तीमा क्षति पुर्याएको छ। गोदावरी र हनुमन्ते खोला किनारका 20 भन्दा बढी घरमा पानी छिरेको छ। यस्तै धोबी खोला, विष्णुमती, मनोहरा, बागमती खोला छेउछाउमा रहेका बस्ती जोखिममा परेका छन्। चितवन भएर बग्ने नारायणी नदीले खतराको सङ्केत पार गरेको छ। नदीमा आज यो वर्षकै उच्च बाढी आएको र देवघाट बाढी मापन केन्द्रका अनुसार खतराको सतह 8 मिटर रहेकोमा बढेर 8.7 मा पुगेको छ। नदीमा पानीको सतह बढ्दै गएको र नारायणी तथा नवलपरासीका नदी वरपर रहेकाहरूलाई उच्च सतर्कता अपनाउन र सुरक्षित स्थानमा जान आग्रह गरिएको छ। समाचारको क्रम जारी छ, केही बेर विश्राम। सनफ्लावर तेल भनेको त सनफ्लो तेल पो लिएर आउनुपर्छ त। मिसावट रहित 100% शुद्ध सनफ्लावर तेल सनफ्लावर। उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनीलाई। सकले तोरीको तेलमा सधैँ राग आउँछ र त्यो राग शुद्ध धारा तोरीको तेलमा सधैँ रहिरहन्छ। मुटु चाहिन्छ मुटु। So girls, now have a good hair day every day with Linon. विश्रामपछि बाँकी समाचार। निजी विद्यालयहरूले साउन 1 गतेदेखि अनलाइन कक्षा बन्द गरेका छन्। आफ्ना माग पूरा नभएको भन्दै उनीहरूले कक्षा बन्द गरेका हुन्। महामारीको समयमा लागतका आधारमा तय गरिएको शुल्क तिर्न तयार रहे पनि विद्यालयहरूले अन्याय गरेको भनाई अभिभावकको छ।
आफ्ना मागहरू पूरा गर्न सरकारले चासो नदिएको भन्दै साउन 1 गतेदेखि निजी विद्यालयहरूले अनलाइन कक्षा बन्द गरेका छन्। यसबाट विद्यार्थीको पढ्न पाउने नैसर्गिक हकको हनन भएको गुनासो अभिभावकको छ। आफ्ना समस्याहरू मागहरू आफ्ना ठाउँमा थिए, जिउका तिउँ थिए होलान् वा थिएनन् पनि, कतिपय ठाउँमा अभिभावकले पैसा तिरिरहनु भएको थियो। त्यो अवस्थामा आएर 81 बन्द गरिदिँदाखेरि यो चाहिँ बिल्कुलै एक प्रकारको राम्रो सुहाएन, अलि बेइमानी भयो भन्ने हाम्रो भनाइ। किनभने पढ्न पाउने नैसर्गिक अधिकार कसैले खोज्ने अधिकार छैन नि। मैले वा तपाईँले हामीले हाम्रा छोरछोरीको पढाइ खोज्न पाउन्नौँ। उसको अधिकार सुरक्षित गर्नुपर्छ। संविधानले पनि त्यसलाई ग्यारेन्टी गरेको छ। अन्तर्राष्ट्रिय मान्यता पनि त्यही हो भने माग पुरा गराउनुपर्छ भनेर विद्यालय बन्द गर्ने हो र पठन बन्द गर्ने हो र? विद्यालयका लागि आवश्यक शुल्क तिर्न अभिभावक तयार रहे पनि अहिलेको अवस्थामा सही शुल्क तय गरिनुपर्ने भनाइ अभिभावकको छ। कयौँ अभिभावकले तिर्न सक्नुहुन्न, अहिले सक्नुहुन्न। तर पनि घाँस काटेर पनि कतिपय भएको ठाउँमा अहिले तपाईँ तिर्दिरहनु भएको छ। सरकारले नतिर भने तिरेर स्कुल चलाइदिनु खोजेको छ। किनभने स्कुलले हामीलाई योगदान गरिदेऊ, सहयोग गर्यो भनेको छ। कतिले सक्नुहुन्न। हामी के भनिरहेको छौँ भने ल ठिक छ, तपाईँ स्कुल सञ्चालन गर्नुहोस्, सरकारले हामीलाई सहयोग गरिदियोस्, सरकारले पैसा तिर्दियोस्, सो मच द बेटर, सरकारले स्कुलको तलब तिर्दियोस् शिक्षकको, आपत्ति भएन। होइन भने लागत निर्धारण गरिदिउँ न त, अनलाइनको लागत खर्च मनपरी गर्नलाई होइन। अहिले विभिन्न नाम शीर्षक उपशीर्षकमा गरेर अभिभावकको घाँटी ऐठन गरेर अठ्याएर लिउँ भन्ने बेला होइन। सक्नुहुन्न अहिले अभिभावकहरूले। जो सक्नुहुन्छ, सक्ने थोरै अभिभावकले केही कन्ट्रिब्युसन गर्नुहुन्छ। बिचमा अलिअलि सक्नेले अलि मध्यम रूपमा गर्नु होला, सक्दै नसक्ने थुप्रै हुनुहुन्छ। उनीहरूको बारेमा हामीले सोच्नुपर्छ। तर पनि उनीहरूलाई शिक्षाबाट वञ्चित गर्न पाइन्न। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले समेत विज्ञप्ति मार्फत अनलाइन कक्षा सञ्चालन गर्न आग्रह गरेको छ। तर निजी विद्यालयहरू भने आफ्ना माग सम्बोधन नभएका कारण बाध्यताले कक्षा बन्द गर्नु परेको बताउँछन्। हाम्रा अभिभावकहरूसँग संवाद कायम भइरहेका थियो। अभिभावकहरू धेरै थोरै चाहिँ योगदान गर्न तयार हुनुहुन्थ्यो। तर पटक पटक मन्त्रालयले चाहिँ तपाईँहरू शुल्क नतिर्नुहोस् भन्ने पनि राम्रो, तर उहाँहरूले दिनु पऱ्यो नि त त्यो शुल्कलाई। कतै न कतैबाट त त्यो सोच त जगेर्ना गर्न पर्यो। त्यसै कारण यो विषम परिस्थितिमा हामीले चाहिँ सक्दै नसकेपछि बाध्यात्मक स्थितिमा गरिएको यो हामीले हात उठाएको अवस्था हो, हामी लाचार भएको अवस्था हो। अधिकांश निजी विद्यालयहरू विगतमा समेत लागत परिपूरणका आधारमा सञ्चालन हुँदै आएका कारण समस्या परेको भनाइ सञ्चालकको छ। तपाईँले अहिले जुन शुल्क निर्धारण गरिन्छ त्यो शुल्क निर्धारणले त 1 महिना पनि धानिने स्थिति देखिँदैन। जति तपाईँ कस्ट रिकभरीको सिद्धान्तका आधारमा जति उठाउनुहुन्छ त्यति खर्च गर्नु भनेपछि 1 महिनामा थला पर्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि स्थिति कस्तो छ भने ठ्याक्कै जति उठाऊ, जुन शीर्षकमा उठाऊ त्यो शीर्षकमा खर्च गर भनिया स्थितिको कारणले गर्दा नसकेको अधिकांश विद्यालयले र केही विद्यालयले सक्नुभएको स्थितिमा आफ्नो अभिभावकसँग आफ्नो शिक्षक साथीहरूलाई चाहिँ केही न केही किसिमले दिने कुरा अहिले पनि भइरहेका छन्। आफ्ना माग पूरा गराउन विद्यार्थीको पठन पाठनको काम अवरुद्ध गर्नु गलत भएकाले निजी विद्यालयहरूले तत्काल अनलाइन कक्षा सुरु गर्नुपर्ने र सरकारले शिक्षकको तलब तिरिदिनुपर्ने भनाइ अभिभावकको छ। साथै हाल सञ्चालित वैकल्पिक प्रणालीको शिक्षालाई शैक्षिक सत्र र मूल्याङ्कन प्रणालीसँग समेत जोड्नुपर्ने भनाइ सरोकारवालाहरूको छ। सुदीप बुढाथोकीका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसका कारण मानिसहरू बीचको प्रत्यक्ष भेटघाट निकै कम हुन थालेको छ। महामारीका बेला मानिसहरूमा भावनात्मक सम्बन्ध अझ बलियो बनाउनु पर्ने आवश्यकता छ। यस्तो बेलामा भावनात्मक र सामाजिक सम्बन्धलाई बलियो बनाउन के गर्नुपर्छ त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा। सङ्कटका बेला जोसुकैलाई पनि सहारा आवश्यक पर्छ। अहिले कोरोना भाइरसको महामारीले विश्वलाई आक्रान्त पारिरहेका बेला मानिसहरू एक आपसमा भेटघाट गर्न, सुख दुःखका कुरा साटासाट गर्न पाएका छैनन्। मानिसबाट मानिसमै संक्रमण हुने भाइरस भएकाले एकजनाबाट अर्को डराउनु पर्ने अवस्था छ। यसले मानिस मानिस बीचको सम्बन्धमा असर पार्दै लगेको समाजशास्त्रीहरूको भनाइ छ। यसमा क्लियरली यसलाई चाहिँ राम्रोसँग यसको अध्ययन अनुसन्धान र यसको उपचार विधिहरू पनि प्रयोगमा आइ नसकेको हुनाले पनि मानिसहरू चाहिँ यो भाइरससँग थप बढी सशङ्कित र थप बढी चाहिँ डराएको स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ यो भाइरसले चाहिँ मानव बीचकै चाहिँ असर पारेको छ। महामारीको भएका बीच मान्छेलाई सामाजिक र भावनात्मक रूपमा झन नजिक पार्नुपर्छ।
भौतिक दूरी कायम गरेर पनि सम्बन्धलाई नजिक बनाउन सकिन्छ। संक्रमणको जोखिम कम नभएकाले अहिले सकेसम्म हरेक व्यक्तिले घरमै बसेर काम गर्नुपर्छ। घर बाहिर गएर काम गर्नुपर्ने अवस्था आएमा भौतिक दूरी कायम गर्नुपर्छ। संक्रमण नियन्त्रण गर्न हरेक व्यक्तिको भूमिका महत्त्वपूर्ण हुने भएकाले विगतमा जसरी जे काम गरिएको हो अहिले त्यसरी काम गर्नु चुनौतीपूर्ण हुनेछ। समय र परिस्थितिलाई बुझेर समाजका हरेक व्यक्तिले आफू पनि खतरामा छु र अरूलाई पनि खतरा हुन सक्ने सम्झिएर कोरोना विरुद्ध लड्नुपर्ने अवस्था छ। सोच्ने दृष्टिकोण चाहिँ हामीले परिवर्तन गर्नु जरुरी छ। जहाँसम्म हाम्रो आफ्नो सम्भव छ पर्सनल लेभलमा, इन्डिभिजुअल लेभलमा, त्यो चाहिँ हामीले र हाम्रो परिवारलाई सचेत गर्नु चाहिँ हरेक व्यक्तिको दायित्व हुन आउँछ र त्यसमा हामी चुक्नु हुँदैन। अब हामी सबै व्यक्तिहरूको इन्डिभिजुअल लेभलको जिम्मेवारी चाहिँ बढेको छ कि यदि म आफ्नो बारेमा कन्सियस भइनँ भने म आफूमाथि त खतरा भइ नै हालेँ होइन, तर अरू मान्छे पनि मान्छेको स्वास्थ्यमा पनि मैले चाहिँ खतरा ल्याउने सम्भावना चाहिँ बढ्ने। अहिले मानव जगत नै विपदको सामना गरिरहेको छ। यो अवस्थामा सामाजिक निकटता चाहिन्छ। सामाजिक दूरी कायम राख्नु भनेको झन् मान्छेलाई एक्लो राख्नु हो। अहिले भौतिक दूरी कायम गर्नु नै मूल कुरा हो। निश्चित दूरी कायम गर्दा रोग सर्दैन भन्ने कुरा आम नागरिकलाई बुझाउनुपर्छ, तर सामाजिक निकटता कायम गर्नुपर्दछ। यसका लागि घर परिवारका सदस्यहरूबीच धेरै समय बिताउने, छलफल गर्ने गर्दा घर परिवारमा निकटता बढ्ने हुन्छ। त्यस्तै सामाजिक सञ्जालका माध्यमबाट समाजका विभिन्न व्यक्ति र विषयका बारेमा छलफल गर्दा पनि समाज सञ्चालनको संरचनालाई यथावत राख्न सहयोग पुग्ने हुन्छ। लकडाउन खुकुलो बनाइएसँगै मानिसहरू खुलेआम हिडडुल गरिरहेको पाइन्छ। विभिन्न सभा समारोह गर्ने क्रम पनि देखिन थालेका छन्। यस्ता गतिविधि नगरी भर्चुअलकै माध्यमबाट पनि सम्बन्ध बलियो बनाउन सकिन्छ। अत्यावश्यक कामकाज बाहेक आफ्नो अब रोजीरोटीको सवाल छ होइन भने त्यो कुरामा हामी निस्किनु पर्ने कुरामा निस्किन पर्यो। तर निस्किनु पर्दैन भने मैले आजभोलि के देखिरहेको छु भने सामाजिक सञ्जालमा चाहिँ यो लकडाउन खुलेपछि मान्छेहरू केही भएको छैन जस्तो गरेर चाहिँ ठुल्ठुला सेमिनारहरू आयोजना पनि गरिरहेछन्, पुरस्कार समारोहहरू आयोजना गरिरहेछन् होइन, ठुला ठुला समूहमा पिकनिक पनि गएको देखेको छु। यो चाहिँ वास्तवमा एकदमै घातक हो जस्तो लाग्छ र हामीले जुन सामाजिक सम्बन्ध भेटघाट भन्ने कुरा चाहिँ अहिले कति कुराहरू भर्चुअल पनि गर्न सकिन्छ। कोरोनाको संक्रमण कति लामो समयसम्म रहन्छ भन्न सकिने अवस्था छैन। अहिले मानिसहरूले जुन व्यवहार गरेका छन् यो पनि स्थायी रहने छैन। रोगका कारण भएको व्यवहार परिवर्तन अस्थायी नै हो। मानिस पुनः पुरानै व्यवहारमा फर्किन्छ। त्यसका लागि सबै मिलेर कोरोना संक्रमणलाई परास्त गर्नुपर्छ। संक्रमण नियन्त्रण गर्न आफ्नो स्वास्थ्यमा केही समस्या देखेमा तत्काल स्वास्थ्य कर्मीको परामर्श लिइहाल्नुपर्छ। पहिला आफ्नो भनौँ न व्यक्तिगत तवरले आफ्नो व्यक्तिगत सुरक्षाको लागि पनि हामीले चाहिँ अपनाउनु पर्ने सतर्कताहरू अपनाउनु पर्यो है र आफ्नो परिवारको लागि सतर्कताहरू अपनाउनु पर्यो। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने यदि हामीलाई हाम्रो स्वास्थ्यमा केही गडबडी भएको छ र हामीलाई चाहिँ कोरोना लागेको शङ्का भएको छ भने चाहिँ हामीले सम्बन्धित स्वास्थ्य सेवा प्रदायकमा गएर त्यहाँ गएर चाहिँ हामीले जाँच पडताल हामीले गरिहाल्नुपर्छ। किनभने हाम्रो यो नेपालीहरूको एउटा के छ भने अर्ली हेल्प सिकिङ हाम्रो एकदम कमजोर छ क्या। हामीले चाहिँ रोगले असाध्यै धेरै गाजेर थलै परेपछि मात्र डाक्टर देखाउन जान्छौँ। कोरोना भाइरसको महामारीले समाजमा सिर्जना गरेको असमानतालाई हटाउन व्यक्ति स्वयं सचेत हुनुपर्छ। व्यक्ति व्यक्ति बीचको भावनात्मक सम्बन्धलाई बलियो बनाउन सकिए कोरोनाका कारण सिर्जना भएको सामाजिक असमानता हटाउन सहयोग पुग्ने देखिन्छ। संघीय संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभाका अध्यक्ष उपाध्यक्ष सहित सो अन्तर्गतका समितिहरूका सभापतिहरूबीच समितिहरूले अहिलेसम्म गरेका काम कारबाही र गतिविधिबारे छलफल भएको छ। संसद सचिवालयको कार्यालय सिंहदरबारमा भएको छलफलका क्रममा हालसम्म भएका कामको प्रभावकारिताका साथै कामहरू कसरी अघि बढेका छन् र आगामी दिनमा कसरी अघि बढ्न सकिन्छ भन्ने विषयमा छलफल भएको बैठकमा सहभागी नेताहरूले बताउनु भएको छ। छलफलमा राष्ट्रिय सभा र प्रतिनिधि सभाका जम्मा 16वटा समितिमध्ये 13वटा समितिका सभापतिहरू सहभागी हुनुभएको थियो। 16वटा समितिका सभापतिहरू र सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्ष सहित बसेर अहिलेसम्मको काम कारबाही समितिहरूको कस्तो भयो, कसरी अगाडि बढाएको छ भनेर आन्तरिक छलफल गरेका। यसमा सबै सभापतिज्यूहरूले आफ्ना समितिको काम
कारबाही परेको समस्या गर्न पर्ने समाधान कसरी, यो सम्पूर्ण कुराको व्याख्याहरू चाहिँ नि भयो, छलफल भयो र आफ्ना समितिका छुट्टै कामहरूको विवरण पनि प्रस्तुत गर्नु। एजेन्डा नै के थियो भने त्यसको काम कारबाहीमा के छ अप्ठ्यारो, त्यसको समाधान कसरी गर्ने हो र त्यसै विषयमा अहिले छलफल हुँदैछ। गोदावरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्णप्रसाद जैसी र सब इन्जिनियर किशोर मोक्तान 1,50,000 घुस लिएको अभियोगमा पक्राउ परेका छन्। विकास निर्माणका काममा भुक्तानी दिँदा घुस लिएको अभियोगमा उनीहरूलाई आज दिउँसो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले नगरपालिकाको आफ्नै कार्यकक्षबाट नियन्त्रणमा लिएको आयोगका प्रवक्ता तारानाथ अधिकारीले जानकारी दिनुभयो। समाचारको क्रम जारी छ, फेरि केही बेर विश्राम। अब बाँकी समाचार। सङ्खुवा सभाको सिलिचोङ गाउँपालिका 1 को बेसिन्दा गाउँमा गएको पहिरोमा बेपत्ताहरूको खोजी गर्न जिल्लाबाट गएको सुरक्षाकर्मीको टोली फर्किएको छ। असार 28 गतेको पहिरोमा परि बेपत्ता भएका 11 जनाको अवस्थाका बारेमा पत्ता लगाउन नसकेपछि उद्धार टोली फर्केको हो। जिल्ला सदरमुकाम खाँदबारीबाट गएको सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी सम्मिलित 60 जनाको टोलीले घटना भएदेखि निरन्तर खोजी गर्दा पनि बेपत्ता भएकाहरूलाई भेटाउन नसकिएको प्रमुख जिल्ला अधिकारी जीवन प्रसाद आचार्यले जानकारी दिनुभयो। खोजी कार्य पूर्ण रूपमा बन्द नभएको र स्थानीय पालिकाको केन्द्र तापकु र बुधबारे प्रहरी चौकीका गरी 13 जना प्रहरीको टोलीले निरन्तर खोजी र निगरानी गरिरहने पनि उहाँले जानकारी दिनुभयो। मलेसियाबाट आज एकै दिन 16 शव नेपाल ल्याइएको छ। विभिन्न मुलुकबाट भइरहेको नेपालीको उद्धार उडानका क्रममा सोमबार धेरै सङ्ख्यामा नेपालीको शव ल्याइएको हो। क्वालालम्पुरबाट भएका 2 चार्टर्ड उडानमा क्रमशः 15 र 1 गरी 16 शव नेपाल ल्याइएको हो। नेपाल एयरलाइन्सले क्वालालम्पुरबाट 15 र हिमालय एयरलाइन्सले पनि क्वालालम्पुरबाट 1 शव ल्याएको विमानस्थल कार्यालयले जनाएको छ। पछिल्लो पटक साउन 3 गते 4 र साउन 4 गते 4 शव नेपाल ल्याइएको थियो। यसअघि विदेशमा अलपत्र नेपालीको उद्धार उडान सुरु गरेको पहिलो साता एकै दिन 25 शव नेपाल ल्याइएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज 12 अन्तर्राष्ट्रिय उडान भएका छन्। यी उडान मार्फत 558 नेपाली स्वदेश फर्किएका छन्। नेपाल एयरलाइन्सले क्वालालम्पुरबाट 257 यात्रु र 15 शव ल्याएको छ भने हिमालय एयरलाइन्सले मलेसियाबाटै 2 उडान मार्फत क्रमशः 153 यात्रु र 1 शव र 148 यात्रु काठमाडौँ ल्याएको छ। चितवन राष्ट्रिय निकुञ्जले निकुञ्ज क्षेत्रमा रहेको माडी नगरपालिका 9 का चेपाङ बस्तीहरू हटाएको छ। निकुञ्जले चेपाङका टहराहरूमा हात्तीको प्रयोग गरेर अतिक्रमित क्षेत्र खाली गराएको हो। 2वटा टहरामा आगो समेत लगाएको चेपाङहरूले गुनासो गरेका छन्। वर्षाका बेला घर नै भत्काइदिएपछि आफूहरूको बिचल्ली भएको चेपाङहरूले बताएका छन्। लत्ता कपडा भाँडाकुँडा दुःख गरेर कमाएको केही रकम समेत पूर्ण रूपमा नष्ट भएको उनीहरूले बताएका छन्। माडी नगरपालिका 9 कुसुम खोलामा 2053 सालदेखि सुकुम्बासी चेपाङहरू बस्दै आएका थिए। यसैबीच स्थानीय सरकार वा सरकारवालासँग कुनै समन्वय नगरी सुकुम्बासीहरूको घरमा आगजनी गरिएको भन्दै माडी नगरपालिकाले आपत्ति जनाएको छ। आज यस वर्षको पहिलो साउने सोमबार आज काठमाडौँको पशुपतिनाथ मन्दिर लगायत देशभरका शिवालयमा दर्शनार्थीहरूको उपस्थिति रह्यो। तर कोरोना भाइरसको महामारीले यस वर्ष साउने सोमबारमा पनि पशुपतिनाथ मन्दिर खुल्ला गरिएन।
दर्शनार्थीहरूलाई बाहिरैबाट दर्शनको व्यवस्था मिलाइएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ र हिन्दू धर्मावलम्बीहरूले साउन महिनालाई विशेष महिनाको रूपमा लिँदै साउनको सोमबार भगवान शिवको पूजा आराधना गर्ने गर्दछन्। साउनको महिनाको सोमबार भगवान शिवको प्रिय दिन भएको धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। यस दिन नदी तथा तलाउमा स्नान गर्ने र शिवलिङ्ग तथा शिव मन्दिरमा जल तथा बेलपत्र चढाउने प्रचलन रहेको छ। अन्तर्राष्ट्रिय प्रसङ्ग कोरोना भाइरसको भ्याक्सिन बनाइरहेका बेलायतको अक्सफोर्ड युनिभर्सिटीका वैज्ञानिकहरूले मानिसमा गरेको परीक्षण उत्साहजनक रहेको बताएका छन्। 1077 जनामा गरिएको खोप परीक्षणले ती मानिसमा एन्टिबडी र टी सेल निर्माण गरेको बताइएको छ। यसले कोभिड-19 भाइरसको प्रभाव न्यूनीकरण गर्ने अनुसन्धानकर्ताले बताएका छन्। यो खोपमा बृहत रूपमा परीक्षण भने गर्न बाँकी छ। कोरोना भ्याक्सिन अक्सफोर्ड युनिभर्सिटी एस्ट्राजेनसँग कम्पनीसँग मिलेर निर्माण गरिरहेको छ। 3 चरणमा हुने क्लिनिकल परीक्षणका सबै चरणमा गरिएको परीक्षणमा खोप प्रभावकारी, सुरक्षित र प्रयोग गर्नका लागि योग्य छ वा छैन भनेर जाँच गरिन्छ। सबै चरणमा सफल भएपछि मात्र खोप बिरामीको उपचारका लागि बजारमा आउँछ। बेलायतले यो खोप 100 मिलियन बुक गरिसकेको छ। विश्वमा कोरोना भाइरस संक्रमणको कारण 6,08,978 जनाको मृत्यु भएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। संगठनका अनुसार आजसम्म विश्वभर 1,46,68,000 भन्दा बढी व्यक्ति कोरोना संक्रमित भएका छन्। संक्रमित मध्ये हालसम्म 87,37,835 जना कोरोना मुक्त भएका छन्। भारतमा कोरोना भाइरसबाट दैनिक संक्रमितको संख्या बढ्दै जाने क्रममा एकै दिन 40,000 भन्दा बढी कोरोना भाइरस संक्रमित थपिएका हुन्। सरकारी अधिकारीहरूले सोमबार दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा भारतमा 40,425 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। यो संख्या दैनिक संक्रमित भएकाहरूको संख्या मध्ये सबैभन्दा धेरै पनि हो। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले एकै दिन 681 जनाको कोरोनाका कारण मृत्यु भएको जनाएको छ। भारतमा कोरोनाकै कारण मृत्यु भएकाहरूको संख्या अहिलेसम्म 27,497 पुगेको त्यहाँका अधिकारीहरूले जानकारी दिएका छन्। फेरि केही बेर विश्राम। तीव्र उतार चढाव बीच सोमबार नेप्सी परिसूचक घटेर 1458.51 अङ्क कायम भएको छ। कारोबार सुरु भएको 2 मिनट नहुँदै नेप्सी 4% बढ्दा 20 मिनट र करिब 22 मिनटमा 5% बढ्दा 40 मिनट कारोबार स्थगित भएको थियो। 12 बजेपछि तेस्रो पटक खुलेको बजारमा भने नेप्से ओह्रालो लाग्यो। 2 दिनमा नेप्सेमा उच्च वृद्धि भएपछि लगानीकर्ताले शेयर बिक्री चाप बढाउँदा नेप्से ओह्रालो लाग्यो र समग्रमा 14 अङ्क बढीले घटेर 1464.94 अङ्कमा बन्द भयो। कारोबार अवधिभर नेप्से बढेर 1556.2 अङ्कसम्म पुगेको थियो भने तेस्रो पटक खुलेको बजारमा घटेर 1458.51 अङ्कसम्म झरेको थियो। सेन्सिटिभ परिसूचक पनि 2.84 अङ्कले घटेर 309.6 अङ्कमा बन्द भएको छ। देशकै प्रमुख व्यापारिक नाकाको रूपमा रहेको वीरगञ्ज नाका हुँदै भारत तथा तेस्रो मुलुकतर्फ हुने निर्यात 32%ले बढेको छ। सोही नाकाबाट भएको आयात भने 19%ले घटेको छ। नोभेल कोरोना भाइरस संक्रमणको धेरैजसो क्षेत्रमा नकारात्मक प्रभाव देखिए पनि वीरगञ्ज नाकालाई प्रयोग गरी भारत तथा तेस्रो मुलुकतर्फ हुने निर्यातमा भने यसको सकारात्मक प्रभाव देखिएको छ। देशकै प्रमुख नाका वीरगञ्जलाई प्रयोग गरी भारत तथा तेस्रो मुलुकतर्फ हुने मालवस्तुको निर्यातमा करिब 32%ले वृद्धि भएको छ। आर्थिक वर्ष 2075-76 मा वीरगञ्ज नाका प्रयोग गरी 24 अर्ब 53 करोड रुपैयाँ मूल्य बराबरको मालवस्तु निर्यात भएको तुलनामा गत आर्थिक वर्षमा 32 अर्ब 27 करोड रुपैयाँ अर्थात् 7 अर्ब 74 करोड बढीको मालवस्तु निर्यात भएको हो। यो समीक्षा अवधिको तुलनामा 31.54%ले बढिरहेको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। वीरगञ्ज नाका प्रयोग गरी भारत तथा तेस्रो मुलुकतर्फ हुने निकासीमा सबैभन्दा बढी पाम आयल, भटमासको तेल, जुस जाम, सिन्थेटिक यार्न, स्टिलका भाँडाकुँडा, स्पोर्ट्स सुज लगायतका वस्तु रहेको वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी विमल कुमार शाहले जानकारी दिनुभयो। उहाँले वीरगञ्ज नाकाबाट निर्यात
निर्यात वृद्धिसँगै आयातमा समेत 19% कमी आएको बताउनुभयो। आर्थिक वर्ष 2075-76 बिरगंज नाका प्रयोग गरी नेपालका लागि भारत तथा तेस्रो मुलुकबाट 4 खर्ब 95 अर्बको मालवस्तु आयात भएको तुलनामा गत आर्थिक वर्षमा 4 खर्ब 13 अर्ब अर्थात् 81 अर्ब 90 करोड रुपैयाँ कमको आयात भएको सूचना अधिकारी शाहले जानकारी दिनुभयो। उहाँले भारत तथा तेस्रो मुलुकबाट नेपालका लागि आयात हुने वाहन लगायतका विलासीय वस्तुको आयातमा भारी कमी आएको बताउनुभयो। बिरगंज नाका प्रयोग गरी नेपालका लागि 70% इन्धन र 60% भन्दा बढी उपभोग्य वस्तु आयात हुने गरेको छ। विजय कुमार महतो, नेपाल टेलिभिजन, प्रदेश नम्बर